The headliners. नमस्कार श्रोता द हेडलाइनर्सबाट तेजेन्द्र रायको सु कार्यक्रम लिएर यो कार्यक्रम यहाँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँग कुराकानी गर्दैछौ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए 5529930 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। पुनः एकपटक टेलिफोन नम्बर दोहोर्याउ 5529930। श्रोता, आजको कार्यक्रममा हामी विशेष गरेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको संघीय गठबन्धन आबद्ध एउटा घटक राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँग कुराकानीको प्रयास शुरू गरेका छौं। भण्डारीजी, यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ, स्वागत छ द हेडलाइनर्समा। यो शुरूमा त यहाँको दलको कुरा गरौं, चार वर्ष पूरा भएर पाँच वर्ष लागेको छ, यो बीचमा के गर्नुभयो जनताले सम्झिने गरी तपाईँले? सबभन्दा ठूलो कुरो के भने, हाम्रो दल राष्ट्रिय मधेस समाजवादी पार्टी को गठन पनि जुन जुन पृष्ठभूमिमा चाहिँ जुन उद्देश्यको लागि गठन भएको थियो, आज हामी यो कुरामा सन्तुष्ट छौँ कि हामीले विशेष गरिकन विभेदका विरूद्धमा आवाज उठाएका थियौं र हामीले भनेका थियौँ हरेक खालको विभेदको विरूद्धमा विभेदले विद्रोह जन्माउँछ, विद्रोहले विखण्डनतर्फ लिएर जान्छ। त्यसो भए विखण्डन, कुनै पनि विखण्डन, चाहे सामाजिक होस्, राजनीतिक होस्, भौगोलिक, कुनै पनि विखण्डनलाई त्यसलाई यदि चाहिँ हामीले व्यवस्थापन गर्ने हो भने सबभन्दा पहिले विभेदको व्यवस्थापन गर्नुपर्छ, विभेदको समाप्ति गर्नुपर्छ। त्यसो भने विभेदको विरूद्धको लडाईँलाई जुन हामीले मधेसको भूमिबाट अगाडि सुरु गरेका थियौँ, आज तपाईँलाई थाहा छ कि संघीय गठबन्धनको छातामा चाहिँ के भने, आज नेपाल अधिराज्यभरिका चाहिँ हिमालदेखि पहाड हुँदै मधेसदेखि पूर्व पश्चिम सम्पूर्ण विभेदमा परेका चाहिँ समूह, जनजाति, जाति लगायतका चाहिँ त्यहाँ भूगोल, धर्मवर्ग, लिङ्गका मानिसहरू एक ठाउँमा उभिन चाहिँ सकेका छन् त्यहाँ। र मलाई लाग्छ यो चाहिँ निरन्तर यो अनुरोध चाहिँ हाम्रो के छ भन्दा चाहिँ यसबारेमा चाहिँ हामीले जनतालाई चाहिँ त्यहाँ चाहिँ यो बारेमा हामीले सुसूचित गर्दै आएको अवस्थामा चाहिँ अहिले आएर हिजोसम्म विभिन्न तिक्ततामा के बाँटिएको नेपाली समाजहरू, नेपाली समाज जातीय सामुदायिक साम्प्रदायिक भौगोलिक विभिन्न खालको चाहिँ त्यहाँ डिभिजन मार्फत तिक्ततामा बसेको ठाउँमा चाहिँ आज हामीले सम्पूर्ण नेपाललाई चाहिँ एक ठाउँ उभ्याउने प्रयास गरेछौँ। हजुर हजुर, त्यसमा चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ नेपाली जनताले यो चार वर्षको चाहिँ त्यसरी जुन शुभेच्छा सहयोग र चाहिँ जुन माया गरेका छन् हामीलाई, त्यसले चाहिँ हामीले के भने आफ्नो लक्ष्यमा अगाडि बढ्न मदत गरेको छ। र त्यस हुनाले हामी चाहिँ नेपाली जनतालाई हार्दिक धन्यवाद दिन्छ। भनेपछि अधिकार प्राप्तिको लडाईँमा यहाँको दल राष्ट्रिय मधेस समाजवादी पार्टी द्रुत रूपमा अगाडि बढेको छ, निश्चित रूप। अब अलिकति तिक्तताको कुरा गर्दाखेरि, हिजोको दिनमा तपाईँ जुन व्यक्तिसँग असन्तुष्ट भएर पार्टीबाट अलग हुनुभयो र राष्ट्रिय मधेस समाजवादी पार्टी आफ्नो नेतृत्वमा खोल्नुभयो, आज उहाँकै नेतृत्वमा उहाँकै संयोजनमा अधिकारको लडाई लडिरहनु भएको छ, अलिकति कस्तो बिमेल जस्तो देखिएन? यसमा के छ भने, व्यक्ति विशेष भनेको कुरो के भने, कतिपय व्यक्तिको चाहिँ अब व्यक्तिगत चाहिँ स्वभाव आचरण लगायतका कुराहरूमा मेल बेमेल भन्ने कुरा भइ नै राखेको हुन्छ। त्यही भएर अहिले नेपालको राजनीतिमा हेर्ने भने विभिन्न समयमा विभिन्न चरणमा चाहिँ तर एक ठाउँमा बसेर चाहिँ त्यहाँ चाहिँ जीवन मरणका चाहिँ काम गरेका सँगै काम गरेका मानिसहरू त विभिन्न ठाउँमा चाहिँ विभिन्न भएको छन् त फेरि आएर चाहिँ त्यहाँ त्यो पनि एक ठाउँमा आइरहेका छन्। यो चाहिँ मुलुकको चाहिँ मुलुक मात्र संक्रमणकालीन अवस्थामा छैन कि विभिन्न दल पनि एउटा चाहिँ ट्रान्जिसन अवस्थामा रहेछ। भनेपछि त्यो विभेद, त्यो असन्तुष्टि व्यक्ति विशेष थियो भनेर बुझौँ, होइन एजेन्डा विशेष थिएन, कतिपय कुराहरूमा कुरा मिलेन। तर के छ भने मुद्दाको बारेमा चाहिँ हाम्रो कुनै पनि विमत पनि भएन त्यहाँ। हजुर, त्यस हुनाले चाहिँ मुद्दाको आधारमा हामी चाहिँ अहिले एक ठाउँमा उभिएका छौँ। र निश्चित रूपमा चाहिँ के छ भने, अहिलेको स्थितिमा गठबन्धनमा संघीय गठबन्धनमा भएका सम्पूर्ण दलहरूमध्येमा चाहिँ सबभन्दा ठूलो दल भएको नाताले चाहिँ देखे भने उपेन्द्रजीले अहिले चाहिँ संयोजनको भूमिका निभाइराख्नु भएको। भनेपछि जुन रूपमा तपाईँहरू नेपाली कंग्रेसको राजनीति छोडेर संविधान सभा निर्वाचन अलि अगाडि उपेन्द्र यादव नेतृत्वको पार्टीमा जानुभयो र तपाईँ र विजय कुमार गच्छेदार लगायत फेरि त्यहाँबाट अलग हुनुभयो, यो भनेको व्यक्ति विशेषप्रतिको असन्तुष्टि मात्रै थियो? अब एक हिसाबले त्यो भन्ने भन्नुहुन्छ नि, व्यवस्थापन गर्न सकिएन त्यति बेलाको स्थितिमा, र त्यो अनुसार के भन्छ नि, कतिपय जस्तो मैले मेरै कुरा गर्न हुँदाखेरि पनि म विजयी सँगै छैन, हामी त्यहाँबाट निस्क्यौँ र विजयीसँग पनि मेरो चाहिँ के छ भने चाहिँ अब सहमति रहेन। विशेष गरिकन रक्षा मन्त्री हुँदाखेरिको अवस्थामा मधेसी युवाहरूलाई सेनामा समायोजन गर्ने जुन कुरामा अगाडि बढियो, त्यसले गर्दाखेरि त्यसमा चाहिँ नीतिगत हिसाबमै धेरै ठुलो चाहिँ फरक पर्छ त्यहाँ, किनभने तत्कालीन अवस्थामा राज्य त्यही मुद्दामा राज्यसँग सम्झौता गरेको थियो, चार बुधे चाहिँ सम्झौताको आधारमा चाहिँ 52 भट्टराईको नेतृत्वमा गएको चाहिँ त्यहाँ पार्टीहरू अथवा मोर्चा
त्यो मुद्दा चाहिँ इम्प्लिमेन्टेशन गर्ने कुरामा जसरी प्रस्तुत भयो त्यसले गर्दा फेरि निश्चय पनि के छ भने इमानदारी देखिएन र त्यो संसार मैले चिन्तेर विद्रोह गर्नुपर्ने अवस्था आयो। अब भण्डारीज्यू जस्तो जुन रूपमा संविधान निर्माणको एकदम द्रुत गतिमा काम भइरहेको थियो, यो रात रात दिन काम भइरहेको थियो, त्यो बेलामा त तपाईँले संविधान सभाभित्र राष्ट्रिय मधेस समाजवादी पार्टीको भूमिका उल्लेख भएन, तर जब संविधान जारी हुने अन्तिम समयमा आयो यहाँहरू पनि संविधान सभाबाट अलग हुनुभयो र अहिले आन्दोलनमा हुनुहुन्छ होइन। यो बीचमा यहाँले एकदम परिवर्तन ल्याउने गरीको आन्दोलन यो एजेण्डा कुन उठाउनु भयो जुन जनताले सम्झन लायक रहनछ? सबभन्दा पहिले त म के भन्न चाहन्छु भने निश्चित रूपमा राष्ट्रिय मधेस समाजवादी पार्टी संसदमा अथवा संविधान सभामा खेल्नुपर्ने भूमिका जुन छ त्यहाँनिर त्यो भूमिका ठाउँ नै थिएन, किनभने जब संविधान सभा चाहिँ एउटा जुन समझदारी जुन किसिमको चाहिँ मान्यताको आधारमा सहमतिमा संविधान बनाउने भन्ने हिसाबमा अगाडि बढ्नुपर्नेमा शुरूदेखि नै जुन किसिमले संख्यात्मक आधारमा चाहिँ बहुमत र अल्पमतको चाहिँ त्यहाँ शिकार बन्नु गयो संविधान, त्यसले गर्दाखेरि के भने अल्पमतको चाहिँ कुनै पनि सुनवाई नै हुने कुरो भएन नि। त्यसैले हाम्रो भने के भने यो अत्यन्तै चाहिँ खराब मान्यताको शुरूआत हो त्यहाँ हजुर सरकार बन्ने कुरा सरकार भनेको बहुमत अल्पमतकै हुन्छ बहुदलीय व्यवस्थामा, सत्ता र प्रतिपक्ष नभनिए पनि त्यो प्रक्रिया चाहिँ त्यहाँ शुरू भयो भने संविधान सभामा सत्ता पक्ष र प्रतिपक्ष हुनु हुँदैन थियो त्यहाँ र यदि चाहिँ संविधान सभाको निर्वाचनमै त्यो विषय अथवा त्योभन्दा अगाडि पनि जस्तो विगतकै संविधान सभामा भनौँ न विगत संविधान सभाले किन संविधान दिन सकेन त त्यति बेला पनि बहुमत र अल्पमतको कुरा अन्तिममा आएर अत्यन्तै चर्को रूपले उठ्दाखेरि चाहिँ त्यहाँबाट बहुमत र अल्पमतको चाहिँ संविधान बन्यो भने जसले त्यति बेला के भने यसरी चाहिँ बहुमतको आधारमा संविधान बन्यो भने त नेपालमा खुन खराबा हुन्छ अत्यन्तै ठूलो चाहिँ त्यहाँ नेपाल द्वन्द्वमा फस्छ या रगतको खुलो बग्छ भनेर भन्ने नेताहरू आज आएर उनीहरूले चाहिँ के भन्नुहुन्छ अल्पमत र बहुमतको आधारमा संविधान बनाए, हिजो उनीहरूले सोचेको उनीहरूको विचारधारा चाहिँ त्यहाँ अल्पमतमा परेको थियो त्यसो कारण उनीहरूले स्वीकार गरेनन्, आज उनको चाहिँ त्यहाँ विचारधारा बहुमतमा परेको उनीहरूले स्वीकार गर्यो, भोलि चाहिँ एकछिन मानु अर्को चाहिँ स्थितिमा चाहिँ यदि चाहिँ त्यहाँ जनताले यो विचारलाई पनि अल्पमतमा राखेको अवस्थामा अनि संविधान कहिलेसम्म बनाउँदै लिएर जाने त त्यसो भए मैले भने यो त आवधिक हिसाबले सरकार बनाउने प्रक्रिया हो बहुमत र अल्पमत भनेको, तर संविधान भनेको त सहमतिबाट बन्नुपर्नेमा जब सहमतिको चाहिँ आधारै भन्यो भने चाहिँ हामी बाध्य भएर चाहिँ त्यहाँबाट बाहिर निस्कुपर्ने अवस्था आयो र बाहिर निस्कुने अवस्था आउँदाखेरि मुख्य कुरो के छ भन्दाखेरि तिनवटा विषय हामीले उठाएको छौँ जुन जनताले जसले चाहिँ जनताले यो कुरालाई चाहिँ त्यहाँ स्मरण गरेको छ। सबभन्दा पहिलो विषय के भने हामीले के भनेका छौँ भने जुन सिद्धान्तमा संविधान कोरियो र हिजोको स्थितिमा अन्तरिम संविधान सहमतिमा आयो त्यो सहमतिमा बनेको अन्तरिम संविधानले देखाएको बाटो लेखेको बाटो लेखेको चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्दछ जसमा इमान्दारी त भएन। अन्तरिम संविधान भन्दा पनि पश्चगामी संविधान बन्यो अहिले जुन कुरा तपाईँले सात बुद्धे जुन सरकारलाई असार तीन गते बुझाउनु भएको छ त्यसमा पनि लगभग एउटा बुदामा समावेश गर्नुभएको छ होइन यो पुनर्लेखन हुनुपर्छ भन्ने यही विषय चाहिँ हामीले उठाएका छौँ। अर्को विषय के भने विगतमा भएका सम्झौतालाई लागू गरो जो सम्झौताको मसिन सुक्न पाएको चाहिँ छैन र सम्झौता गर्ने यिनै छन् जसले अहिले दुई तिहाईको दम्म दिइरहेका छन् त भनेपछि आफैले विभिन्न काल चरणमा गरेको सम्झौता कुन बेला भन्दाखेरि जुन बेला चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ राज्य पुनर्सम गणतन्त्र राजतन्त्रलाई फ्यालेर आम जनता जनआन्दोलनमा गएको बेलामा 63-64 को जनआन्दोलन मधेस आन्दोलन लगायतलाई स्मरण गर्ने हो भने नेपाली जनता कसरी अगाडि बढेका थिए नेपाली जनताको चाहना के थियो सम्पूर्ण नेपालको पुरानो संरचना भत्काएर नयाँ संरचनामा नेपाली जनता जान चाहन्थे राजनीतिकदेखि सामाजिकदेखि भौगोलिकदेखि आर्थिक सबै संरचना भत्काएर जाने कुरामा यो सबै चिजलाई सम्बोधन गरिन्छ भन्ने राज्यले जुन राज्यले चाहिँ सम्बोधन गर्यो जसको नेतृत्वमा त्यत्रो आन्दोलन गर्यो आज तिनै नेताले आफ्ना आफैले गरेका चाहिँ के भने सम्झौताहरूलाई जसरी लत्याए त्यो मुलुकको अहिले ठूलो के भन्ने समस्या हो। अब भण्डारीजी जुन रूपमा यहाँहरू आन्दोलनमा हुनुहुन्छ 25 गतेदेखि असार मसान्तसम्मको एउटा समय सीमा निर्धारण गरेर रिलियन्सनमा हुनुहुन्छ काठमाडौँमा असार तीन गते सात बुद्धि शर्त जुन सरकारले पत्रचार गरेको थियो यहाँहरूलाई त्यसको जवाब स्वरूप पठाउनु भएको छ त्यसको कुनै प्रतिक्रिया सरकारबाट आएको छ? मैले सबभन्दा पहिले के स्पष्ट पार्न चाहन्छु भने यो जुन किसिमबाट विभिन्न भ्रामक प्रचारहरू भइरहेको छ म त्योबाट के स्पष्ट पार्न चाहन्छु। हजुर सबभन्दा पहिले के छ भन्नुहोस् भने हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट जुन हामीले मागपत्र 11 बुन्दे हामीले चाहिँ त्यहाँ सरकारलाई माग बुझाएका थियौँ त्यसपछि जब संघीय गठबन्धन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै इनिसिएटिभमा
पहलमा संघीय गठबन्धन निर्माण भयो. हेलो हजुर सर. हजुर. संघीय गठबन्धन निर्माण भएको पछि हामीले 26 बुन्दे माग चाहिँ नेपाल सरकारलाई बुझायौं. संघीय गठबन्धनले चाहिँ को ब्यानरमा संघीय गठबन्धनको छातामुनि सम्पूर्ण चाहिँ के छ भन्नु तपाईँको चाहिँ हिमालदेखि लिएर मधेससम्मका पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीका विभिन्न जति पनि यावत समस्या मुलुकमा उठेका थिए सबैलाई चाहिँ एक ठाउँमा चाहिँ हामीले चाहिँ ल्याएर केन्द्रीकृत गरेर हामीले माग हामीले प्रस्तुत गर्यौं. सिंहदरबारदेखि लिएर बाह्रवटा बालुवटार हुँदाहुँदै अहिले हामी चाहिँ के छ भन्नु चाहिँ खुला मञ्चमा चाहिँ रिलिभान्समा बसिराखेका छौं. नेपालका सम्पूर्ण राष्ट्रिय सके भन्छ तपाईँको चाहिँ समाचार माध्यम तपाईँले आज भन्नाख्नु भएको छ तपाईँको पपुलर कान्तिपुरको माध्यमले तपाईँले चाहिँ काठमाडौँ केन्द्रित चाहिँ काठमाडौँको आन्दोलन भनेर भन्नाख्नु भएको छ. संसारका विभिन्न संचार माध्यमदेखि लिएर सबै राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रबाट चाहिँ सम्बोधन भएको छ. तर अहिलेसम्म संघीय गठबन्धन भन्ने शब्द चाहिँ यो सरकारका प्रतिनिधित्व गर्ने व्यक्तिहरू अथवा चाहिँ संस्थाहरूबाट अहिलेसम्म सम्बोधन भएको छैन. प्रधानमन्त्री संघीय गठबन्धनको नाम र अस्तित्व सुन्न तयार हुनुहुन्न. त्यसमा मैले भन्न खोजेको के भने तपाईँ यसरी समस्यालाई नजरअन्दाज गर्दै यत्रो अहिले गठबन्धनको चाहिँ तपाईँको चाहिँ रिले अनसन काठमाडौँ केन्द्रमा छ तर जो श्रेणी पार्टीहरू वा जुन मोर्चाहरू कहीँ कुनै आन्दोलनमा छैनन् तिनलाई बोलाएर तपाईँ चाहिँ वार्ता गर्दै हुनुहुन्छ. तर संघीय गठबन्धनको चाहिँ को हो संघीय गठबन्धन भनेर तपाईँको चाहिँ राज्य सरकारका मन्त्रीहरू यसरी बोल्छन् भनेपछि अब यो सरकार वार्ताको लागि तयार छ कि छैन भन्ने कुरो चाहिँ जनताले बुझिदिनु पर्यो. अब नि भण्डारीजी, जस्तो जुन रूपमा मधेसी मोर्चाले आन्दोलन गर्यो सायद राष्ट्रिय मधेस समाजवादी पार्टी पनि यो मोर्चासँग पछाडि मात्रै जोडिन आइपुग्यो होइन. अब यो जोडिन आइसकेपछि तपाईँहरू मधेसी मोर्चामा आबद्ध भएर अगाडि बढेपछि जुन एजेण्डा मधेसी मोर्चाले उठाएको थियो त्यो एजेण्डामा तपाईँहरू समाहित हुनुभयो र आन्दोलनलाई अगाडि बढाउनु भयो. अहिले संघीय गठबन्धनको कुरा हेर्ने हो भने जुन रूपमा तपाईँ झापादेखि कञ्चनपुरसम्म एउटै मधेस हुनुपर्छ अथवा दुईटा प्रदेश हुनुपर्छ भनेर माग गर्दै अगाडि बढ़िरहनु भएको छ. त्यसैमा लिम्बुवान पार्टी छ जो अरूण पूर्वका 9 जिल्लालाई चाहिँ लिम्बुवान पार्टी घोषणा गर्नुपर्छ भनेर माग गरिरहेको छ, जहाँ झापा, मोरङ र सुनसरी पनि पर्छन्. अब तपाईँहरू आन्तरिक रूपमा सहमति गरेर हामी यो विषय पछाडि मिलाउँछौ भन्नुहुन्छ भने मधेसी मोर्चासँगको वार्तालाई निष्कर्षमा पुर्याएर जति पनि गठबन्धनमा आबद्ध दल हुनुहुन्छ, दलहरू सहभागी छन्, त्यसलाई समाहित गरेर सहभागी गराएर अथवा सहमतिमा ल्याएर अगाडि बढ्न मधेसी मोर्चा सक्छ कि सक्दैन त? सबभन्दा पहिलो कुरो के छ भने यो सबै जति विषय तपाईँले उठाउनुभयो यो नयाँ नौला विषय पनि होइन र यो विषयमा व्यापक छलफल गरेर नै यो संघीय गठबन्धन भन्ने विषय उठाउनु भयो. त्यस कारण मैले अलिकति पछाडिको कुरा उठाउनु मैले तपाईँले भने यो कुरा नयाँ विषय पनि होइन र यो विषयमा व्यापक छलफल भएर नै संघीय गठबन्धन बनेको छ त्यहाँ. र संघीय गठबन्धनले जुन 26 बुन्दे चाहिँ त्यहाँ हामीले माग सारेका छौँ या 26 बुन्दे निर्णय जुन गरेका छौँ त्यो निर्णय चाहिँ नेपाल राज्यसँग अथवा सरकारसँग वार्ता गर्ने आधार भनेको तिनै कुराहरू हुन्छ. त्यो कुरामा वार्ता भएपछि वार्ता भनेको कुरो के भने हामीले भनेको ठ्याक्कै चाहिँ सरकारले मानिदिए त सवालै सिद्धि हुने होइन. जुन पनि आन्दोलनको कि व्यक्ति विशेषले नेतृत्व गरेको हुन्छ कि पार्टी विशेषले नेतृत्व गरेको हुन्छ होइन. अब त्यसैले भन्दैछु त मैले भन्न खोजेको के भन्नुहुन्छ भने मैले अहिले पनि भनेको थिएँ संघीय गठबन्धन भनेको विभिन्न किसिमको चाहिँ विभिन्न राजनीतिक विचारधाराको एउटा गठबन्धन हो र त्यसबाट निष्कृत भएको चाहिँ निष्कृत भएको चाहिँ शक्ति भनेको एउटा घोल हो एउटा भनौँ त्यहाँबाट निस्किने कुरा हो. अब संघीय गठबन्धनबाट निस्केको कुरामा चाहिँ म काँचो भनेर खोज्न थाल्यो भने चाहिँ त्यो सम्भव चाहिँ छैन त्यहाँ. अब भण्डारीज्यू हजुर, जुन रूपमा यहाँहरूले असार 3 गते 7 बुधे शर्त अघि सार्नुभयो जसको 3 नम्बरमा यहाँले लेख्नुभयो कि आन्दोलनका दौरान सरकारी सुरक्षा निकायद्वारा मारिएका सबैलाई यथाशीघ्र शहीद घोषणा गरी शहीद परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ र जुन रूपमा आन्दोलनरत नेता र कार्यकर्तामाथिको धरपकड, दमन, झुटा मुद्दा लगाउने, थुनामा राख्ने कार्यकर्तालाई बन्द गरी सम्पूर्ण राजबन्दीलाई यथाशीघ्र बिना शर्त रिहा गर्ने र उनीहरूमाथि लगाएका मुद्दा तुरन्त खारेज गर्नुपर्ने र 5 नम्बरमा लेख्नुभएको छ आन्दोलनमा घाइते भएकाको सम्पूर्ण उपचार खर्च राज्यले नै बेहोर्ने व्यवस्था गर्ने अपाङ्गता भएकालाई न्यायोचित क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ भनेर जुन 3, 4 र 5 नम्बर बुदामा उल्लेख भएको विषय जुन मैले उठान गरे यी विषयहरू त यहाँको सम्बोधन भइसकेको रहेछ नि होइन. जस्तो मसँग तपाईँको गृह मन्त्रालयले केही दिन अघि मात्रै सार्वजनिक गरेको 10 लाख रुपियाँ जुन मृतक हुनुहुन्थ्यो आन्दोलनका क्रममा मारिनुभएका यहाँ 44 जनाको लिस्ट मसँग भए पनि 38 जना चाहिँ मधेस आन्दोलनमा शहादत प्राप्त गर्नुभएकाहरूको नामावली छ जसले 5 लाखदेखि 10 लाख रुपियाँ बुझ्नुभएको छ.
मैले भने नि त्यही मैले भन्न खोजेको फेरि मधेस आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्ति खुला रूपमा कुनै कसैले चाहिँ लुकाएर मारे पनि होइन खुला रूपमा चाहिँ आम जनताहरू सड़कमा ओर्ने बेलामा राज्यको अत्यन्त बर्बर दमन र चाहिँ चरम आतंकको उद्यम त्यहाँ चाहिँ चपेटमा परेछ करिब करिब चाहिँ त्यहाँ चाहिँ 52-53 जना भन्छन् करिब करिब चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ 5 दर्जन त्यहाँ चाहिँ शहीदहरूको नामावली हामीले प्रस्तुत गरेका छौँ सबभन्दा पहिलो कुरो चाहिँ त्यहाँ दोस्रो कुरो के छ भन्छ नि ती मानिसहरू कुन परिस्थिति कुन परिबन्ध मारिए भन्ने कुरा चाहिँ ल्याएर त्यो कुरा पनि हामीले राखेका छौँ त्यसैले यहाँ के कुरो उठ्यो भने जसरी तपाईँले उठाउनुभयो सरकार एउटा कुरो भनिरहेको छ हामी एउटा कुरो भनिरहेका छौँ भनेपछि सप्तरीमा मारिनुभएका जुन व्यक्ति हुनुहुन्थ्यो उहाँको लिस्ट पनि तपाईँहरूले सहित घोषणा गर्नुपर्छ भन्ने लिस्टमा राख्नु भएको छ होइन सप्तरीको मारिएको भनेपछि ल्याएर हजुर जस्तो राजविराजमा जुन घटना घटेको थियो त्यो विषयमा राजविराजमा धेरै घटनाहरू घट्यो नि हजुर राजविराजमा धेरै घटनाहरू घटे हाम्रो भनाइ के छ भने यही कुरा लिएर मैले हामीले के भनेको छु हामीले जुन किसिमको न्यायिक छानबिन आयोगको माग गरेका जुन छौँ नि हजुर हजुर यो हाम्रो माग गरे भने कुरो के भने ल हाम्रो कुरो यदि सही छैन सरकारको कुरो सही छ भने पनि कमसेकम त निष्पक्ष न्यायिक छानबिन आयोगले छानबिन गरोस् त्यसले दिएको प्रतिवेदन हामी मान्न तयार भनेपछि तपाईँले जुन 7 बुधे शर्त राख्नुभएको छ 3, 4, र 5 नम्बर बुझा त 6 नम्बरले खबर गर्यो नि होइन सुरुमा त तपाईँले स्वतन्त्र उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ र त्यो आयोगले दिएको सुझाव अनुसार हामी अगाडि बढ्न तयार छौँ भन्नु पर्यो नि यहाँनिर भने मेरो भने कुरो केही विषयलाई के गर्ने त त्यसले गर्ने कुराको हामीले चाहिँ त्यसको पृष्ठभूमि दिया के भने यो विषयमा शहीद घोषणा गर्ने विषयमा घाइतेहरूको विषयमा मुद्दाहरूको विषयमा सरकार के भन्दैछ भने हामीले सबै गर्यो भने चाहिँ हामीले गरेका छैन भन्दैछौँ यिनै विषयलाई छानबिन गरेर चाहिँ सत्य तथ्य कुरा अगाडि ल्याउनुको लागि हामीले चाहिँ छानबिन आयोग माग गरिरहेका छौँ नम्बर एक होइन दोस्रो कुरो म अहिले के भन्दैछु भन्नुहोस् भने सरकारले जुन किसिमबाट चाहिँ पत्र पठायो योभन्दा पहिले पनि त तपाईँको चाहिँ सरकारले पत्र पठाएपछि हामीले त्यो सरकारको पत्रलाई चाहिँ मधेसी मोर्चाले हामीले त्यो कुराको प्रत्युत्तर जुन पठायौं त्यसको जवाबमा सरकारले हामीले वार्ताको लागि बोलाएको होइन म तपाईँले के स्मरण गराउन चाहन्छु भने केपी ओलीको हस्ताक्षर भएर आएको जुन चिठी भनिदो थियो त्यो तपाईँको चाहिँ हामीले 10 दिनपछि त्यहाँबाट चाहिँ हाम्रो एउटा बैठकमा हामीले फेला पार्यो त्यो त संचार मन्त्रीज्यूले अगाडि नै स्पष्ट पारिसक्नु भएको छ कि मैले हात हातमा दिएँ भनेर एउटा सूचना जारी गर्नुभएको थियो नम्बर एक अर्को कुरो म के भन्न चाहन्छु भने उहाँको त्यो पत्र प्राप्त भएपछि जुन हामीले हेऱ्यौँ त्यो चाहिँ उहाँको वार्ताको लागि आग्रह गरिएको थियो कि हामीले जुन पहिले प्रत्युत्तर पठाएको थियो त्यसको प्रत्युत्तर उहाँले पठाउनु भएको थियो उहाँले वार्ताले आउनुहोस् तपाईँको यो कुरा भयो भन्ने कुरा भन्नुभएको थिएन उहाँले प्रत्युत्तरमा अझ के पनि भन्नुभएको थियो भने यो वार्ता समिति जुन भनेको छ वार्ता समितिको वैधानिकको बारेमा तपाईँ प्रश्न गर्न सक्नुहुन्न भन्ने पनि उहाँले भन्नुभएको थियो त्यहाँनिर जुन वार्ता समिति उहाँले बनाएको वार्ता समिति नै उहाँले पूर्ण गर्न सक्नु भएको छैन जो 1 सदस्यीय वार्ता समिति बनाउनु भएको छ जो 9 सदस्यीय वार्ता समितिमा एकजना मात्र हुनुहुन्छ त्यो त 3 महिना कार्यकाल थियो लगभग डिजल्भ भइसक्यो अनि भनेपछि त्यहाँबाट तपाईँ यसरी चाहिँ पब्लिकलाई झुट बोल्ने काम गर्नुहुन्छ हजुर हजुर त्यसो मैले भन्न खोजेको के भने यो जुन कुरा तपाईँले उठाउनु भयो नि अहिले हामीले कुरा गरिरहेका छौँ नि शहीद घोषणा यी जब कुराहरू छन् यो मलाई के लाग्छ भन्दा यो चाहिँ एउटा स्ट्यान्डर्ड हो वार्ताको निम्ति वातावरण बन्ने एउटा चाहिँ निश्चित सर्वस्वीकृत मापदण्ड हो आजभन्दा जति पनि पहिले एकछिन मानौ त्यत्रो माओवादी द्वन्द्वमा चाहिँ शस्त्र हतियार उठेको थियो त्यहाँसँग वार्ता गर्ने बेलामा पनि ती कुराहरू भए र आज हजारौँ चाहिँ शहीद के भन्छन् तपाईँको चाहिँ उनीहरूले घोषणा गरेका थिए हजुर हजुर त मैले भन्न खोजेको यो त नयाँ विषय होइन नि यो विषय भने त के भने घाइते विषयहरू शहीद यो नयाँ विषय होइन तर जुन रूपमा तपाईँहरूले 7 बुधे शर्त अघि सार्नु भएको छ शर्तका 3-4 बुधाहरू त सरकारले पूरा गरिसकेको छ भनेर भन्न खोजेको यहाँ एक्ज्याक्टली मैले के भने यो सब कुरा त त्यसै पनि गर्नुपर्ने कुरासम्म त भएको छैन भने वार्ता कसरी अगाडि बढ्न सक्छ भन्ने हाम्रो भनाइ चाहिँ त्यो हो त्यहाँनिर भण्डारीजी एकैछिन यही रोक्छु कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु ब्रेक पछाडि केही मेरा प्रश्न केही श्रोताका प्रश्न लिएर आउनेछु श्रोतालाई आज 55-29-930 टेलिफोन नम्बर सार्वजनिक गरेका छौं यसमा टेलिफोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ टेलिफोन सम्पर्कमै रहिदिनुहुन भण्डारीजीलाई आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा आजको कार्यक्रममा हामी राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीसँग कुराकानी गरिरहेका छौँ भण्डारीजी पुनः स्वागत छ कार्यक्रममा धन्यवाद केही श्रोताको प्रश्न राखिहाल्छु सूर्य यादवले सप्तरीबाट तपाईँलाई सोध्नु भएको छ सरकारसँग वार्ता नमिलेको खण्डमा गठबन्धनको आगामी कदम के हुन सक्छ
गठबन्धन निश्चित रूपमा मैले अहिले पनि भनिसकेँ, हामीले दुईटा चाहिँ हाम्रो उद्देश्यले हामीले गठबन्धन बनाएको छौँ। एउटा चाहिँ के छ भने अहिलेको संविधानमा जे जति यावत कुराहरू छन् त्यहाँ चाहिँ गठबन्धनले उठाएको कुराहरूलाई यसलाई चाहिँ पुनर्लेखनको माध्यमबाट चाहिँ संशोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइएको छ। अर्को चाहिँ के भन्नुहुन्छ भने सुनिलजी, एउटा के छ भन्नुहुन्छ, नेपालमा यो नयाँ एकीकरण र यो राष्ट्रियता र राष्ट्र एकताको नयाँ परिभाषाको शुरूआत पनि गठबन्धनले गरेको छ। हिजोसम्म चाहिँ के छ भन्नुहुन्छ, मधेसका विरूद्धमा चाहिँ पहाड़ लडाउने, जनजातिका विरूद्धमा चाहिँ खसहरू लडाउने, एकअर्कासँग लडाएर जुन समाजमा तिक्तता उत्पन्न भएको थियो त्यहाँ, त्यसको विरूद्धमा सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ नेपालीलाई एक ठाउँमा उभ्याउने काम यो चाहिँ संघीय गठबन्धनले गरेको छ। त्यहाँ लिम्बुवानदेखि लिएर तपाईँको चाहिँ तमावान अथवा चाहिँ त्यहाँ तपाईँको चाहिँ खसानदेखि लिएर तपाईँको चाहिँ मगरात र थारू मधेसी लगायत चाहिँ काठमाडौँको तामसेलिङ नेवारदेखि लिएर सबै खालका समुदायहरू एउटा पहिचानका आधारमा जुन समुदायहरू नेपालमा छन् त्यहाँ, जुन नेपालको गहना हो, जो नेपालको एउटा चाहिँ मल्टिपलबाट चाहिँ कल्चरबाट चाहिँ रिप्रेजेन्टेसन गर्ने हो, त्यसलाई एक ठाउँमा उठ ल्याएर चाहिँ त्यहाँनिर नयाँ राष्ट्रिय र राष्ट्रिय एकता र राष्ट्रियताको परिभाषा सहित चाहिँ गठबन्धनले अगाडि सारेको छ। मैले भन्न खोजेको के भने यो त एउटा चाहिँ एउटा लडाई त हाम्रो निश्चित रूपमा अहिले संविधानसँग जे जति कुराहरू चाहिँ छँदैछ, तर त्यो लडाईँ अहिले रोकिँदैन, गठबन्धनको लडाई निरन्तर अगाडि बढ्छ। किनभने ती सबै कुराहरू जबसम्म व्यवहारमा रूपान्तरण हुँदैनन्, जबसम्म ती सबै कुराहरू चाहिँ सामाजिक र आर्थिक चाहिँ तपाईँको चाहिँ भौगोलिक रूपान्तरण हुँदैन तबसम्म हामी जान्छौँ। छोटो मिठो उत्तरकाश मैले गरेको छु। डीपी नेपालले चावलबाट तपाईँलाई सुन्नु भएको छ, राजनैतिक असन्तुष्टि दिनानुदिन बढ़िरहेको देखिन्छ, यो असन्तुष्टि राजनीतिक मात्रै हो कि अब व्यक्तिगत बनेको हो? राजनीतिक असन्तुष्टि हो, किनभने राजनीतिक समस्यालाई राजनीतिक समस्याको समाधान राजनीतिक तरिकाबाट हुनुपर्छ। जबसम्म राजनीतिक समस्याहरूलाई सम्बोधन गरिँदैन, राजनीतिक असन्तुष्टि चाहिँ त्यो सामेल हुँदैन। चुनावी भट्टराईले इटहराबाट सोध्नु भएको छ, विभेदको कुरा गरिरहँदा मधेसलाई दिएका आरक्षण र कोटालाई पनि ध्यान दिन जरूरी छैन र भनेर? एकदम यसो फेरि हामीले के भनेको छौँ भने विभेद मधेसमा मात्र भएको छैन, पहाड़मा विभेद भएको छ। मधेस, पहाड, हिमाल, कर्णालीका खस बाहुन क्षेत्र पनि विभेदमा परेका छन्। त्यसो भए विभेदमा परेका चाहिँ कुनै खास वर्ग र धर्मको मात्र हामी कुरा गरेका छैनौँ, विभेदमा परेका सम्पूर्णहरूको चाहिँ त्यहाँ चाहिँ समावेशिताको सुनिश्चित हुनुपर्छ। अब भण्डारीजी, के मेरा प्रश्न, समय छोटो छ र छोटो मिठो उत्तरकै आज मैले यहाँ गरेको छु। जस्तो जुन रूपमा सरकारले पत्र पठाउने, तपाईँहरूले त्यसको जवाफ लेख्ने, फेरि सरकारले पठाउने, कहिलेसम्म यो क्रम जारी रहन्छ? सबभन्दा पहिलो कुरो संघीय गठबन्धन सरकारले आजसम्म चाहिँ सम्बोधनै गरेको छैन। संघीय गठबन्धनलाई सम्बोधन नगरेसम्म संघीय गठबन्धन कसरी वार्तामा जान्छ? र म के भन्न चाहन्छु भने संघीय गठबन्धनको मागप्रति ऐक्यबद्धता जनाउन नेपाली प्रमुख प्रतिपक्षी दलका नेपाली काँग्रेसका सभापति स्वयं शेरबहादुर देवाजी आएर उहाँले यो चाहिँ माग तपाईँको जात छ, हामी ऐक्यबद्धता जनाउँछौँ भनेर उहाँले यसलाई स्वीकार गर्नुभएको छ। तपाईँहरूको वार्ता टोली त निरन्तर छ होइन? वार्ता टोली हाम्रो गठन भएको छैन, संघीय गठबन्धनबाट हामीले वार्ता टोली गठन गरेका छैनौँ। किनभने संघीय गठबन्धनले वार्ताको चाहिँ आह्वान नै गरिएको छैन, वार्ताको आह्वान गरेपछि संघीय गठबन्धन बसेर वार्ता टोली गठन हुन्छ। भनेपछि जुन रूपमा दलहरू आबद्ध हुनुहुन्छ, तीन चारजनाको टोली बनाएर एउटै एजेन्डाका साथ तपाईँहरू अगाडि बढ्न चाहिँ तयार हुनुहुन्छ? एकदम एक एजेन्डा, एक मत र एक चाहिँ दृष्टिकोणमा हामी अगाडि बढ्छौँ। यो रूपमा हेर्दाखेरि हिजो जुन 36 पटक 37 पटक वार्ता भएको थियो, त्यो वार्तामा भएका उपलब्धिहरू शून्यमा झारेर फेरि वार्तामा अगाडि बढ्ने तपाईँहरू? वार्ता उपलब्धि शून्यमै छ, शून्यबाट कहिले एक पनि बढेको छैन। 36 पटक वार्ता भए तापनि एक इन्ची वार्ता अगाडि नबढेको हुनाले वार्ता नै अहिले अहिलेको अवस्था शून्यमा छ। हजुर, त्यस हुनाले यो शून्यमै भएको हुनाले झार्नुपर्ने अवस्थै छैन, यो त शून्यमै छ। त्यहाँ अब जुन रूपमा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ, सरकारलाई दबाव दिनुहोस्, प्रमुख दलहरूलाई दबाव दिनुहोस्, अथवा राष्ट्रिय जुन चासो छ त्यसलाई केन्द्रीकृत गर्नुहोस्, यहाँहरू गठबन्धन आबद्ध भएर आन्दोलनमा हुनुहुन्छ, यसको निकास के त त्यसो भए? मैले भने सबभन्दा पहिलो कुरो के भने अब अहिले वास्तवमा काठमाडौँ र काठमाडौँको जनता खुसी हुनुपर्छ त्यहाँ, किनभने हिजो मधेस केन्द्रित दल भनेर मधेसले जुन किसिमबाट मधेस आन्दोलन भयो जसको असर काठमाडौँमा पर्यो, अहिले आएर चाहिँ के छ भने मधेस मात्र भएन, मधेस, हिमाल, पहाड़, सारा सम्पूर्ण काठमाडौँको नेवार तामसेलिङदेखि लिएर सबै जाति जनजाति एक ठाउँमा उभिएर छन्, यसलाई राष्ट्रिय स्वरूप दिएका छन्। त्यसो भए अब यो समस्या पनि राष्ट्रिय समस्या भयो, यो आन्दोलन पनि राष्ट्रिय आन्दोलन भयो, र माग र मुद्दा पनि राष्ट्रिय भएको छन् त्यहाँ। त्यस कारणले के छ भन्नुहुन्छ भने मलाई के लाग्छ भने अब यो सबैतिरबाट सोहोरिएर हिमालबाट चाहिँ मधेसबाट चाहिँ पूर्वबाट पश्चिमबाट सोहोरिएर काठमाडौँ आएको हुनाले यो अहिले काठमाडौँ केन्द्रित चाहिँ आन्दोलन यसका मागहरूलाई अब राज्यले चाहिँ
यो मौका चाहिँ छोड्नु हुँदैन वास्तवमा चाहिँ यसलाई समस्या समाधान गरेर अनि यो राष्ट्रको समस्यालाई चाहिँ राजनीतिक समस्यालाई समाधान गरेर निकास दिनुपर्छ अनि त्यसपछि मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो आग्रह हो हामीले वास्तवमा भन्यो भने सजिलो पारिदिएछौँ सरकारलाई संघीय गठबन्धनकै नाममा पत्राचार भयो भने सात बुद्धे सर जुन अगाडि सार्नु भएको छ तपाईँहरूले छब्बीस बुद्धे मागहरूलाई एक ठाउँमा राखेर सात बुद्धे सर त्यसमा के केमा लचकता अप्नाउन तयार हुनुहुन्छ नानी लचकता भने चित्त त के भने तपाईँ एकसम्म पहिले सबभन्दा पहिलो लचकता त बस्नु पर्यो नि हजुर हामी बस्न तयार छौँ हजुर हामी बस्न तयार छौँ र बस्दा फेरि स्थितिमा कसरी बस्न तयार छौँ भन्नुहुन्छ नि सरकारले एउटा चाहिँ के भने यस्तो वातावरण बनाउनु पर्यो जस्तै कुरा उठिरहेको छ यो संविधानलाई जुन जुन धाराहरूमा यो संविधान अधुरो छ संविधानको मूलभूत सिद्धान्तले जे जे कुरा बोकेको छ त्यो अनुसार छैन त्यसलाई के गर्नु पर्यो भन्दाखेरि त्यो संशोधन गर्न कसरी गर्ने संशोधन त्यो संशोधन गर्ने माध्यम भनेको पुनर्लेखन हो त्यसलाई रिराइट गरिकन ती धाराहरूलाई रिराइट गर्ने कुरा हामीले उठाइरहेका छौँ पुनर्लेखनको सम्भावना छ पुनर्लेखन भनेको सम्पूर्ण संविधान नै स्क्राप गरेर माथिदेखि तलसम्म सबै संविधान लेख्ने भन्ने कुरो जुन जसरी प्रचारमा ल्याएको छ यो होइन हामीले संशोधन गर्ने भन्न खोज्नुभएको जुन धाराको बारेमा प्रश्न उठाएका छौँ जस्तो मुलुकको चाहिँ भनौँ संविधान अहिले संहिता गणतन्त्र चाहिँ धर्मनिरपेक्षता लगायतका कुरा उठाएका छन् त्यहाँ हाम्रो कुनै किसिमको संशोधनै छैन समावेशितामा संशोधनै छैन तर यो प्रिन्सिपलमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन बनेको छ योसँग बाजिएका जति पनि धाराहरू छन् यो मूल सिद्धान्तसँग बाजेका धाराहरू खारिज हुनुपर्छ अथवा त्यसलाई पुनर्लेखन गर्नुपर्छ पुनर्लेखन गर्ने हामीले कुरा उठाएको छौँ पुनर्लेखनबाट संशोधन गरिने र संशोधनबाट यो मुलुक यो संविधानलाई कम्प्लिट गर्ने भन्ने कुरालाई अहिले जसरी पुनर्लेखन भनेको यिनीहरू त संविधानै मान्दैनन् पुरा संविधान त्यसले यिनीहरू चेन्ज गर्ने भनेर प्रचार गरिएको छ यो भ्रामक प्रचार रोकिनुपर्छ यो गलत प्रचार हो हामी त्यसमा छैनौँ भण्डारीजी समय सकिनिसक्यो तर आजको छलफलबाट मैले यहाँको बुझाइ के यहाँको धारणा के बुझेँ भने उच्च स्वतन्त्र उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन सरकारबाट भयो र तपाईँहरू त्यसमा सहभागी हुनुभयो अनि संघीय गठबन्धनका नाममा पत्राचार भयो वार्ताको आह्वान सहितको भने तपाईँहरू जान र वार्तामा बस्न तयार हुनुभयो होइन एकदम सत्य कुरा हजुर धन्यवाद भण्डारीजी समय दिनुभयो हेडलाइन्सलाई उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी उहाँसँग आजको कार्यक्रममा हामीले विशेष गरेर मधेस आन्दोलन जुन पछिल्लो समय सरकार र मधेसी मोर्चा अथवा संघीय गठबन्धनको बीचमा रहेको दूरी छ त्यसलाई त्यसमा के कारणले यो बढ़्यो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं आजले भने कार्यक्रम यति नै किशोर शर्माले बानेश्वरबाट र बालकृष्ण बजगाईले भक्तपुरबाट टिपाउनु भएको प्रश्न कार्यक्रमकै दौरान राखिसकेकोले दोहोऱ्याइन भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छु प्रविधि संयोजनको लागि कृष्णजीलाई धन्यवाद तेजेन्द्र आज्ञा माग्छु नमस्कार